नमस्कार, म कृष्ण भट्ट। म यहाँहरूको छोटो परिचय राख्छु अनि त्यसपछि कार्यक्रम अगाडि बढाउँछु। आज भाग्यवश मैले अघि भनिहालेँ, गोपाल पराजुली सर चाहिँ वरिष्ठ साहित्यकार, नेपाली साहित्य विकास परिषदका अहिले वरिष्ठ सल्लाहकार हुनुहुन्छ। उहाँ नेपालबाट पाल्नु भएको छ र उहाँलाई चाहिँ एकदम स्वागत छ। यसै गरी चिरञ्जीवी ढकाल, पूर्व एटी प्रेसिडेन्ट र पूर्व एनआरएनए सचिव नेपालबाट हुनुहुन्छ र त्यसै गरेर पूर्व बीबीसीका प्रमुख, पूर्व साहित्य विकास परिषदका अध्यक्ष र अहिलेका सल्लाहकार नेपालीज्यू हुनुहुन्छ हाम्रो साथमा। र त्यसै गरेर नेपाली साहित्य विकास परिषदका पूर्व उपाध्यक्ष, हाल मुक्तक मञ्चका अध्यक्ष गुरु दुर्गा पोखरेल हुनुहुन्छ। यसै गरेर वरिष्ठ गजलकार, गीतकार, नेपाल मुक्तक प्रतिष्ठानका महासचिव निरपेश उप्रेतीजी हुनुहुन्छ। र त्यसै गरेर एनएलडीसी साहित्य विकास परिषदका सह अध्यक्ष रेशम अर्यालजी हुनुहुन्छ। त्यसै गरी पूर्व साहित्य विकास परिषदका अध्यक्ष, साहित्यकार र समाजसेवी हरिसिंह थापाजी हुनुहुन्छ। त्यसै गरेर वरिष्ठ सह अध्यक्ष साहित्य विकास परिषदका र यति नेपाली एसोसिएसन युकेका अहिलेका अध्यक्ष तथा समाजसेवी अग्रज ध्रुव केसीदाई हुनुहुन्छ। यसै गरेर साहित्यकार, समाजसेवी, हेल्थ वर्कर, मेन्टर, अब अहिले त एकदमै यो परिस्थितिमा अहिले यो कोरोनाको अथवा यो अहिलेको विश्व महामारीको बेलामा एकदमै फ्रन्ट लाइनमा काम गरेर धेरैको ज्यान बचाउने अजिता सिंहखडा पनि आज यहाँ उपस्थित हुनुहुन्छ। यसै गरेर मैले सुरुमा सायद भने कि भनिनँ, माफ पाऊँ। अब यहाँ सबभन्दा हामी सबैलाई यहाँ ल्याएर अहिलेसम्म हामी यहाँ यसरी जोडिनको मुख्य कारण भनेको यहाँ यो जरो बसाल्ने फाउन्डर सूर्यसिंह शाह यहाँ हुनुहुन्छ र उहाँको यो कारणले नै आज हामी यसरी बाँधिएका छौँ र यो साहित्यमा जोडिएका छौँ। र यसै गरेर डाक्टर सङ्गीता श्रेष्ठ अहिले साहित्य विकास परिषदका सहमहासचिव हुनुहुन्छ। त्यसै गरेर विराज भट्ट ट्राभल कन्सल्टका डाइरेक्टर र अनि बेलायतमा एकदम समाजसेवी विराज भट्ट हुनुहुन्छ। कविता पनि लेख्नुहुन्छ उहाँले। र अरू सुरेन्द्र श्रेष्ठ स्लाउबाट हुनुहुन्छ, उहाँ चाहिँ पूर्व एनआरएनए युकेका सचिव। त्यसै गरेर विजयजी सरी अघि हामी हजुरको परिचय मैले अलि अन्तिमतिर लेखेको छु र अध्यक्षज्यूले मलाई हजुरको नाम भन्नुभएको थिएन र हजुर आउनुभयो, एकदमै खुसी लागेको छ। पूर्व अध्यक्ष र वर्तमान विश्व साहित्य महासङ्घ का साउथ इस्टका पूर्व अध्यक्ष हुनुहुन्छ विजय हिताम सर। र हजुरहरूको नाम मैले सायद सबैको लिएँ होला, यदि छुट्याएको छु भने अब हामी फेरि मेरो छुट्याएको छ भनेर मलाई एकदम भन्नुभयो हुन्छ। अब यसपछि चाहिँ म हाम्रा अहिलेका अध्यक्ष साहित्य विकास परिषदका अध्यक्षलाई म सानो यो हाम्रो संस्थाको परिचय सहित 1 मिनेटमा छोटो मन्तव्य राख्न हुन विनम्र अनुरोध गर्दछु। नमस्कार, म कोमल श्रेष्ठ मल्ल, वर्तमान नेपाली साहित्य विकास परिषद युके का अध्यक्ष। नेपाली साहित्य विकास परिषद युके 1995 मा स्थापना भएको हो। यो स्थापना गर्न संस्थापक श्री सुरेशजङ शाहज्यूको ठुलो हात छ र उहाँले स्थापना गर्नुभएको हो। सुरुमा त्रिसदस्यीय नेपाली साहित्य विकास परिषदको एउटा कमिटी गठन गरिएको थियो र पछि साहित्य विकास परिषदमा 11 सदस्यीय
त्यस्तै बढ्दै बढ्दै गएर अहिले हामीले 25 वर्षमा पुगेका छौँ। यस वर्ष हामीले 25 वर्ष पुगेको उपलक्ष्यमा नेपाली साहित्य विकास परिषदले रजत महोत्सव मनाउन गइरहेको छ। तर यो कोरोनाको कहरले गर्दाखेरि हाम्रो प्रोग्राम हुन्छ हुँदैन हामी असमञ्जस्यमा छौँ र हामीले 12 जुलाईका दिन हल समेत बुक गरिसकेका छौँ। 25औं वर्षमा प्रवेश गरेको उपलक्ष्यमा हामीहरूले केही साहित्यकारहरूलाई एवार्ड गर्ने र साहित्य कार्यक्रम भव्यताका साथ मनाउने प्रोग्राम तय गरेका छौँ। यदि लकडाउन खुल्यो र बेलायत सरकारले अनुमति खोल्यो भने हामी हाम्रो कार्यक्रमलाई भव्यताका साथ मनाउनेछौँ। र साहित्य विकास परिषद युकेको नेपाल च्याप्टर पनि छ, जहाँ अध्यक्ष इला भट्टराईजी हुनुहुन्छ। र अब म सम्पूर्ण साहित्यकार ज्यूहरूलाई यस नेपाल साहित्य विकास परिषदले आयोजना गरेको यो साहित्यिक कार्यक्रममा सहभागी भइदिनु भएकोमा हार्दिक स्वागत तथा धन्यवाद दिन चाहन्छु। अब म यो कार्यक्रम सञ्चालन गरिदिनु हुन नेपाली साहित्य विकास परिषद युकेका सल्लाहकार श्री भट्टज्यूलाई हार्दिक अनुरोध गर्दछु। भट्टज्यू, कार्यक्रम सञ्चालन अगाडि बढाउनुहोस्। धन्यवाद। ल अब मैले अघि भनिहालेँ, आज यस्तो परिस्थितिमा हामी यसरी जोडिया छौँ र म एकदमै यति छोटो समयमा यसो फोन कलको भरमा हजुरहरू आइदिनु भयो र भन्दा अगाडि मैले अब हजुरहरू एकदम अग्रज हुनुहुन्छ, यसलाई चाहिँ अलिकति इङ्ग्लिसमा के भन्छ आइस ब्रेकिङ जस्तो गर्नुको लागि म एउटा छोटो कविता यो लक्ष्मीप्रसाद देवकोटाको मुना मदनबाट मदनलाई बाटोमा हैजा लाग्दा। नछाड मेरा हे साथी भाइ वनमा मलाई, कागर गिद्धहरूको पापी शिकार बनाई, घरमा मेरी ती बुढी आमा ती बुढी मर्नेछन्, चन्द्रमा जस्ती ती मेरी मुना ठहरै पर्नेछन्। हे मेरा साथी हे मेरा भाइ म आज मर्दिन, कालको साथ लडेर उठ्छु वनमा मर्दिन। यो घाँटी सुक्यो यो छाती पोल्यो यो आँसु पुछन, अझ छ सास अझ छ आश यो दर्द बुझन। आशिष देलिन् ती बुढी आमा मलाई बचाओ, मानिसको आँसु मानिसले पुछुन् सबैको धर्म हो। यो घाँटी सुक्यो म पानी खान्न बिजायो यो घाँस, घाँसको चोसा दयाले मर्छ आँसुले पियास। के गर्छौ भाइ टाढाको घर बाटोको जङ्गल, यो हैजा हामीले कुरेर बसे हुँदैन मङ्गल। औषधि मुलो साथमा छैन यो माझ वनमा, ईश्वरै सम्झी रहे है मनमा, ईश्वरै सम्झी रहे है मनमा। यो अलिकति लामो छ, मैले यति मात्रै पढेँ। अब हामी गोपाल पराजुलीको स्वर बेला बेला सुनेको, कविता बेला बेला पढेको, तर आज म सबभन्दा पहिला उहाँकै कविता सुन्न मलाई पर्सनली मन परेको छ र म चाहन्छु त्यसो भएर एउटा होइन हजुरले पछि पनि भन्न पर्ने हुन्छ अर्को कविता र एउटा चाहिँ हजुरबाट सुरु गरौँ होला सुरुमा। थ्याङ्क यू। नमस्कार सबै साथीहरूलाई। म कविता सुरु गर्छु भूमिका नमातिकन। अमेरिकामा छोरीलाई पत्र। मैले मान्छे गुमाएँ भने मैले संसार पाउनुको कुनै अर्थ छैन, मैले तिमीलाई गुमाएँ भने मैले आफैलाई पाउनुको कुनै अर्थ छैन। कोरोनाले जितेर संसार हार्यो भने मैले संसार जिते पनि त्यसको कुनै अर्थ छैन। तिमीले दिने आवाज मैले सुन्न पाइन भने मेरो कविताको कुनै शब्द मलाई काम छैन। म मेरो ढोका बन्द गर्न स्वीकार गर्छु, तर कोरोनाले तिमीलाई छोयो भने तिम्रो काल स्वीकार गर्न म असमर्थ छु। मेरो अस्त्रको युद्ध हेरेर थाकेको म
कोरोनाको युद्ध हेर्दैछु। म भित्र मौनता थियो, प्रश्न थियो। म भित्र के छ अब हेर्दैछु। बस्दैछु भित्र। भित्रै छ तिम्रो प्रकाश, भित्रै छ तिम्रो सूर्य, भित्रै छ तिम्रो शब्द, भित्रै छ तिम्रो नामको आवाज, भित्रै छ तिम्रो भगवान। अब तिमी भित्र के छ हेर्दैछु। विश्व अर्को युद्धमा छ, जिन्दगी कसले कहाँबाट जित्ने, म पनि खोज्दैछु जित्न। त्यो जेको भए पनि महायुद्ध। मानिस प्रार्थनामा छ अभयको, मेरो प्रार्थनाको यो समय। दुईटा आँखाले जे देखिरहेछु, हेर्न सकिरहेको छैन। रामकृष्णले प्रकाश दिए विवेकानन्दलाई, बुद्धले प्रकाश दिए आनन्दलाई, रामले हनुमानलाई। तिमीले दिएको प्रकाश मैले गुमाए भने, मेरो आकाशमा सूर्य उदाए पनि त्यसको अर्थ छैन। कृष्ण हेर्दैछु, म भित्र क्राइस्ट हेर्दैछु। बुद्ध हेर्दैछु, मोहम्मद हेर्दैछु, भित्र काली। यज्ञ तिम्रो प्रेमको यज्ञमा छ, हेर्दैछु भित्र। अब संसार हेर्न म भित्र तिम्रो आँखा को प्रमाण छैन, काली हारेको प्रमाण छैन। तिमी आफूभित्र छँदा छँदै विश्व कहीँ जाँदैन। प्रेमको हवन छोडेको छैन यज्ञले, मैले तिम्रो नाम दिएँ। तिमीसित शक्ति माग्दैछु, संसारभरि कोरोना छ। तिमी अर्की काली भएर लडेको, संसार प्रतीक्षामा छ हेर्न। तिमी जीवित भएको म प्रमाण खोज्दैछु। हतियार विरुद्धको युद्ध मैले छोडेको छैन। कोरोना विरुद्धको युद्ध तिमी नछोड। अब भित्रैबाट हेर संसार, म भित्रैबाट हेर्दैछु। नमस्कार। एकैताली म्युटमा चाहिँ Very nice, very nice. धन्यवाद वरिष्ठ। र यो त्यतिले पुग्दैन होला हामीलाई। आज हजुरको अर्को पनि कविता सुन्न मन छ। अब यसपछि म सिधा हाम्रा यहाँ अब बेलायततिर छिर्नुपर्छ होला म सायद। यसपछि म हाम्रो साहित्य विकास परिषदका सहअध्यक्ष रेशम अर्यालज्यूलाई आफ्नो वाचन राखिदिनु हुन म अनुरोध गर्दछु। विष्णु पालन कर्ता हौ यदि भने धरतीमा ऊ अब बस्दैछौ शिवलिङ्गमा शिव भने बचाऊ है मानव। बुढा भइकन वर्मले भुवनमा कोभिडको रचना गरे। बिन्ती गर्छु अपार भित्री मनले तिम्रै शरणमा परे। हाम्रा वरिष्ठ साहित्यकारज्यू गोपाल पराज्यूको अगाडि मैले आफ्ना दुई शब्द वाचन गर्न पाउँदा मैले एकदम आफूलाई अहोभाग्य सम्झेको छु र समस्त आज उपस्थित हुनुभएका साहित्यिक मनहरू मभन्दा एकदम सिनियर र मेरा सम्माननीय हुनुहुन्छ। सम्पूर्णमा हार्दिक नमन गर्छु र मैले कविता सुरु गर्छु। अब आउँछ भोकमारी र बेरोजगारको भेल। कोरोना यो कप्टी रहेछ, बुन्छ जाल झेल। आर्थिक मन्दी चियाउँदैछ, मुद्रा नीति फेल। बुझिसक्नु छैन रहेछ विधाताको खेल। भोकलाई निस्दै निल्नु पर्छ गरिबले अब। अमिर चाहिँ सेयर किन्छन् भाउ घट्छ तब। मुद्रा कोषले सूचित गर्छ मन्दी आउँछ जब। गरिबको निवारणमा लागुन् राष्ट्र सब। जसले पौष्टिक आहार खान्छ उही बलियो हुन्छ। जसले पौष्टिक आहार खान्छ उही बलियो हुन्छ। इम्युन सिस्टम कमजोर भए कोभिडले ज्यान लिन्छ। भोकमारीमा गरिब पर्छन् आत्मा रोइदिन्छ। राष्ट्र सङ्घले पाइला अब चाल्दै गरे हुन्छ।
कोरोनाका रूप धेरै छन् रे नाना भाँती, अदृश्य छ शक्ति शत्रु भने लुकी बस्नु जाति, वन्य जन्तु आजादै छन् रे पन्छी साथी, देऊ न प्रभु कोरोनाको बच्ने घरको चाबी, देऊ न प्रभु कोरोनाको बस्ने घरको चाबी। लक्ष्मी माता दान गर्नेलाई धन दौलत दिन्छन्, लक्ष्मी माता दान गर्नेलाई धन दौलत दिन्छन्, भोको पेट खाली हात के दिउँ आमा भन्छन्, बलि राजा छोड्छन् क्या हो अमेरिका बस्छन्, बलि राजा छोड्छन् क्या हो अमेरिका बस्छन्, डोनाल्ड ट्रम्पले राष्ट्रसङ्घको बजेट रक्छु भन्छन्, डोनाल्ड ट्रम्पले राष्ट्रसङ्घको बजेट रक्छु भन्छन्। हस्त, धन्यवाद। अब म यसपछि विजय सरका गएँ है त। ल ल हस्, धन्यवाद। सबभन्दा पहिला त गोपाल पराजुली सरलाई आज भेट्न पाइयो, नाम सुनेको उहाँको होइन, आज प्रत्यक्ष देख्न पाइयो, उहाँलाई देखेर एकदमै खुसी लागिरहेछ। त्यसपछि एनएलडिसीका साथीहरू सबैलाई मेरो हार्दिक प्रणाम छ। र यो एउटा सानो सूचना भन्नु पर्यो, हामीले नेपालमा 5औं वातावरण साहित्य सम्मेलन गर्नेवाला थियौँ 5 जुनमा होइन, यो नेपाल भ्रमणको उपलक्ष्यमा। यसमा हामी साथीहरू थुप्रै छौँ, कोमलजी हुनुहुन्छ, म छु, अनि अरू साथीहरू थियौँ। यो चाहिँ आज र भोलिमै म यो स्थगित भएको के अरे घोषणा गर्न गइरहेको थिएँ फेसबुक मार्फत, सायद भोलितिर म गर्छु होला। र त्यो भन्दै म मेरो सानो कविता, अनि सबैलाई थाहा छ होला प्रायः जस्तो म वातावरण साहित्यलाई प्रमोट गरिरहेको छु। अनि मेरो कविता पनि कविता रे मुक्तक छ, सानो 3 लाइनको मुक्तक, त्यो मुक्तक चाहिँ म सुनाउन गइरहेको छु। अनि मेरो मुक्तकको शीर्षक छ भन्द्या छु है त। मलाई देख्नुहुन्छ नि सबैले? एकदम। ल, भन्द्या छु, मैले भन्द्या छु। साल सिसोका हरिया रुख काट्दै नकाट मैले भन्द्या छु, पर्यावरणलाई अर्थतन्त्रसँग साट्दै नसाट मैले भन्द्या छु। साल सिसोका हरिया रुख काट्दै नकाट मैले भन्द्या छु, पर्यावरणलाई अर्थतन्त्रसँग साट्दै नसाट मैले भन्द्या छु। तिमी पहाडमा यार्स गुम्बा उत्खनन गर कि जडीबुटी, तर मौरी मर्ने गरी काटेर मह हात चाट्दै नचाट मैले भन्द्या छु, काटेर मह हात चाट्दै नचाट मैले भन्द्या छु। पहिलो मुक्तक। प्रकृतिसँग अप्राकृतिक सम्बन्ध गाँच्दै नगाँस मैले भन्द्या छु, असामान्य रूपमा खाएर र लाएर हाँस्दै नहाँस मैले भन्द्या छु। प्रकृतिसँग अप्राकृतिक सम्बन्ध गाँच्दै नगाँस मैले भन्द्या छु, असामान्य रूपमा खाएर र लाएर हाँस्दै नहाँस मैले भन्द्या छु। तिमी चिल्ला सडकहरू निर्माण गर कि भव्य सहरहरू, तर वन्य जन्तुका वासस्थान मास्दै नमास मैले भन्द्या छु, वासस्थान मास्दै नमास भन्द्या छु। मेरो दोस्रो। अब तेस्रो अन्तिम। स्वच्छ नदीको पानीलाई धमिलो पार्दै नपार मैले भन्द्या छु, खाग छालाको लागि गैँडा बाघ मार्दै नमार मैले भन्द्या छु। स्वच्छ नदीको पानीलाई धमिलो पार्दै नपार मैले भन्द्या छु, खाग छालाको लागि गैँडा बाघ मार्दै नमार मैले भन्द्या छु। तिमी वन जङ्गलमा फलेको कटुस टिपेर खाऊ कि ऐसलु, तर डाली लाछिने गरी फलफुल झार्दै नजार मैले भन्द्या छु, तर डाली लाछिने गरी फलफुल झार्दै नजार मैले भन्द्या छु। हस्, धन्यवाद। थ्याङ्क यू विजयजी, जोस आयो, मजा आयो। अब यसपछि म स्लामतिर जाउँ है त। बाट सुरेन्द्र श्रेष्ठज्यूलाई म यो माइके भनौँ अब हस्तान्तरण गरेँ। नमस्कार। आज चाहिँ म हिजो कृष्णजीले म घाममा बसिरहेको थिएँ, भोलि साहित्य विकास परिषदको एउटा अनलाइन कार्यक्रम जुममा गर्दैछु, तपाईँ आउनुहोस् है भन्नुभयो। मलाई म एकदम डराएँ के गर्ने होला आएर भनेर। अनि त्यसो 2 घन्टापछि मैले चाहिँ एउटा खेसरा लेखेँ, त्यो खेसरा म तपाईँहरूलाई सुनाउन चाहन्छु। मर्न सकिन्न पटक पटक। यो अलि तपाईँले अलि जागरिलो खालको कविता लेख्नुहोस् भन्नुभएको थियो, अरू साथीहरूले पनि त्यही सुनाउनु भयो, तर मलाई जे लागेको छ त्यो चाहिँ लेखिदिएँ मैले। अब त्यो कस्तो भयो तपाईँले भन्नुहोला। मर्न सकिन्न पटक पटक। पूर्व जुनीमा के थिए केही थाहा छैन, पुनर्जन्मको पनि कुनै लालच छैन।
पूर्व जुनीमा के थिए केही थाहा छैन, पुनर्जन्मको पनि कुनै लालच छैन, जति सके आजै जिए सधैँ जिउने रहर छैन, जति सके आजै जिए सधैँ जिउने रहर छैन। थाहा छैन भोलि म मरेपछि के हुँला, थाहा छैन भोलि म मरेपछि के हुँला, तर यति थाहा छ यो संसार जिउँदै रहनेछ, तर थाहा छ यो संसार जिउँदै रहनेछ। मलाई मन पराउनेहरू त दुखी हुने नै भए, मलाई मन पराउनेहरू त दुखी हुने नै भए, तर सक्तो शराब गर्नेहरू पनि खुलेरै हाँस्ने छैन, तर सक्तो शराब गर्नेहरू खुलेरै हाँस्न सक्ने छैन। म मरेपछि म अमर रहूं भन्ने पनि छैन, म मरेपछि म अमर रहूं भन्ने पनि छैन, मेरो अन्त्येष्टिमा सबै आएर रोउन् भन्ने पनि छैन। सक्छौ भने मेरो दोष वा कमजोरीलाई मान्छे हो भूल हुन सक्छ भने म जिउँदै हुँदा दुई कानले सुन्न पाए पुग्छ। सक्छौ भने म मान्छे हुँ भूल हुन सक्छ भने म जिउँदै हुँदा दुई कानले सुन्न पाए पुग्छ। काल मृत्यु, काल बाजा बजाएर आउँदैन सुनेको थिएँ, काल बाजा बजाएर आउँदैन सुनेको थिएँ, मिति पुग्यो टप्प टिप्यो लग्यो देखेको थिएँ। खै अहिले त यो ढोल ठटाएर संसार दौडिरहेछ, खै अहिले त यो काल ढोल ठटाएर संसार दौडिरहेछ, बिना नाम सबैलाई खुला निमन्त्रणा पठाइरहेछ। एक दिन नमरी धरै छैन भन्ने थाहा पाएर पनि, एक दिन नमरेर धरै छैन भन्ने थाहा पाएर पनि अलि बढी जिउन पाए हुने आशा सबैमा छ। झ्याल ढोकामा चुक्कुल लगाएर आफ्नै घरमा काल नपसोस् भनेर हरेक क्षण पहरेदार बनेको छ, काल घरभित्र नपसोस् भनी हरेक क्षण पहरेदार बनेको छ। अब अन्तिममा पल पल मृत्युको भयले अर्ध जीवन बाँचिरहेका हामी संसारभरिका, पल पल मृत्युको भयले अर्ध जीवन बाँचिरहेका हामी हर पल उत्सव मनाई पूरा जीवन बाँच्न अब नाचौं हामी। जन्म मृत्युको यो रंगमञ्चमा, जन्म मृत्युको यो रंगमञ्चमा अमर आनन्द साँची बाँचौं। क्षितिज पारीको छतमा बसेर, क्षितिज पारीको छतमा बसेर जीवन गीत गाऊं रमाऊं। धन्यवाद। यस्तो जोस, यस्तो जोसिलो। सुरेन्द्र श्रेष्ठज्यू, थ्याङ्क यू भेरी मच। धन्यवाद, धन्यवाद सुरेन्द्रजी, एकदमै मिठो थियो, धन्यवाद। अब म यसपछि बेलायतबाटै हाम्रा पूर्व अध्यक्ष, साहित्य विकास परिषदका अध्यक्ष, साहित्यकार हरिसिंह थापाज्यूलाई आफ्नो कविता राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु। धन्यवाद कृष्ण भाइ। हुन त म चाहिँ नि कोरोनाकै विषयमा लेख्ने सुरसार कसेको थिएँ, थोडा खेसर पनि लेखेको थिएँ, तर अब धेरै साथीहरूबाट चाहिँ आज कोरोनाकै प्रसङ्ग उठ्ला भन्ने भएर मैले चाहिँ पुरानै एउटा कविता चाहिँ एउटा आदर सत्कार भन्ने शीर्षकमा त्यो पढ्न गइरहेको छु है। अब म सुरु गर्नु गइरहेको छु। हाम्रा अग्रज निर्देशनका मान्ने गन्ने जनमा, स्वदेशदेखि विदेश बस्ने सबै नेपालीमा, हाम्रा अग्रज निर्देशनका मान्ने गन्ने जनमा, स्वदेशदेखि विदेश बस्ने सबै नेपालीमा, स्वस्थ रहुन् जन समाज आरम्भ होस् गाथामा, समृद्धिको लहर चुमोस् नेपालीको भेषमा, स्वस्थ रहुन् जन समाज आरम्भ होस् गाथामा, समृद्धिको लहर चुमोस् नेपालीको भेषमा, देश बनोस् समाज सुखी चम्किएर जाओस्, नेपालीको भविष्यमा कहिले धोका नहोस्, देश बनोस् समाज सुखी चम्किएर जाओस्,
नेपालीको भविष्यमा कहिले धोका नहोस्। मनभित्र माया आओस्, दिलमा दया जागोस्, शान्तिसँग मिलिजुली सबले बस्न पाओस्। मनभित्र माया आओस्, दिलमा दया जागोस्, शान्तिसँग मिलिजुली सबले बस्न पाओस्। धुलो धुवाँ नहोस् कतै, खाल्डा खुल्डी पुरियोस्, प्राकृतिका हरियाली सधैँ छाइरहोस्। धुलो धुवाँ नहोस् कतै, खाल्डा खुल्डी पुरियोस्, प्रकृतिका हरियाली सधैँ छाइरहोस्। हिमालको कञ्चनजल तिर्खा मेट्न पाओस्, निडरसँग ढुक्क भई सबले बाँच्न पाओस्। हिमालको कञ्चनजल तिर्खा मेट्न पाओस्, निडरसँग ढुक्क भई सबले बाँच्न पाओस्। बोट वृक्ष रङ्गी चङ्गी फुल खिलिरहोस्, हिमाल पहाड तराई मधेस एकताले बास पाओस्। बोट वृक्ष रङ्गी चङ्गी फुल खिलिरहोस्, हिमाल पहाड तराई मधेस एकताले बास पाओस्। मानव सम्मान शिखर चढोस्, खुसियाली छाओस्, आदर सत्कार समाजलाई सबको मनमा जागोस्। मानव सम्मान शिखर चढोस्, खुसियाली छाओस्, आदर सत्कार समाजलाई सबको मनमा जागोस्। धन्यवाद। साह्रो कलिलो छ त कति राम्रो। धन्यवाद। पुरानो हो, पुरानो। अब यसपछि म ढिला नगरिकन चिरञ्जीवी ढकाल अहिले नेपालमा हुनुहुन्छ। उहाँ चाहिँ नेपाली यति एसोसिएसन को पूर्व अध्यक्ष हुनुहुन्थ्यो र वास्तवमा उहाँ चाहिँ फाउन्डर, भाइस प्रेसिडेन्ट, यो साहित्य विकास परिषदको भाइस प्रेसिडेन्ट हुनुहुन्थ्यो र उहाँलाई चाहिँ आफ्ना कुराहरू राख्नलाई म समय दिएँ। धन्यवाद। धन्यवाद। सबैलाई नमस्कार। म अलि लामो समयदेखि नेपाल बसेको हुनाले सबैजनाको न्यास्तो लागेको थियो। हिजो कृष्णले यस्तै हाम्रो बिहानको एउटा आध्यात्मिक या भेटघाट कार्यक्रम राख्ने गराए यो कोरोनाले हामीलाई जुटाएको छ र उसले भोलि यस्तो साहित्य विकास परिषदको हाम्रो यस्तो कविता एउटा साहित्यिक कार्यक्रम हुँदैछ, तपाईँ मिल्छ भने आउनुहोस् भन्दाखेरि साह्रै सबै हजुरहरू जस्तो मेरा अग्रज आदरणीय सबैलाई यसरी दर्शन गर्न पाइन्छ भनेर म चाहिँ यहाँ जोडेको छु। अब खासै म कविता भन्ने त मान्छे होइन, तर पनि यो अहिलेको बसाइमा अब के गर्ने भन्दा यस्तै चिन्तन मनन लेख्ने कोर्ने यस्तैमा समय बित्या हुनाले मैले सानो एउटा कविता जस्तो मिल्या छैन, छन्दबन्ध केही पनि छैन, एउटा लेखेको छु, खालि सूचनाको रूपमा मात्रै। यसलाई यहाँहरूले स्वीकार दिनु होला भन्ने आशा राख्दछु। मेरो भनाइको शीर्षक छ मेरो देशको चिन्ता। छ मेरो मुलुकमा अशान्ति लुकेको, म ठुलो हुँ भन्ने अहङ्कार के हो। कतै कतै युद्ध पो खेल छ हाम्रो यहाँ कि, कतै बासने जेल हाम्रो भयो कि। म खाऊ मलाऊ भयो मूल मन्त्र, भयो भ्रष्टता देशको मूल तन्त्र। म चाहन्छु यो देशको मान राख्न, म आफू लडी देशलाई समात्न। कुरो बुझ्नु सक्ने भएको छु म आज, कुनै स्थान पाए म बन्थे गुलाब। बनौँ देशको एक सच्चा सपुत, नहुँ घमण्डी विलासी कपुत। कतै छैन सद्भावको छहारी, छ बाँझो सबै देशको खेतबारी। निराशा छ धेरै समयले दिएको,
मुलुक यो सुधार्नेछु इच्छा लिएको, यो शान्ति धरती यो हो बुद्ध भूमि, जन्मे यही नै कयौं ऋषि मुनि। तर यो धरती किन आज रुन्छ, हामीले चिताए यसले मुक्ति हुन्छ, हामीले चिताए यसले मुक्ति हुन्छ। धन्यवाद। गरे कस्तो राम्रो है। आहा ल धन्यवाद एकदमै राम्रो भयो। अब यसपछि म आफ्ना रचना प्रस्तुत गर्नको लागि बेलायतबाट हाम्रो डाक्टर सङ्गीता श्रेष्ठलाई म अनुरोध गर्दछु। धन्यवाद कृष्णजी। सर्वप्रथम त म मेरो परिचय नै अलिकति सच्याउँछु। म चाहिँ मेडिकल डक्टर होइन, म पिएचडी डक्टर पढेँ अनि मेरो पिएचडी पनि इन्भाइरोमेन्टल कम्युनिकेसन वातावरण सञ्चारमा भएकोले मेरो कविता पनि अलिकति वातावरण सम्बन्धी नै परेको छ र यो वातावरण तथा वन्यजन्तु संरक्षण सम्बन्धी छ आजको मेरो कविता चाहिँ। यो कविता लेख्नलाई मैले कतिवटा न्युज मिडियाहरूमा अहिले अफ्रिकाको जङ्गलबाट पनि जनावरहरू बाहिर निस्किएर सडकहरूमा आइरहेको र नेपालमा पनि तराईमा हरिणहरू बाहिर सडकमा निकुञ्जबाट निस्किएर सडकमा आएर बसिरहेको त्यो पिक्चर्सहरू देखेको थिएँ अनि त्यसले चाहिँ मलाई यो कविता लेख्नलाई प्रेरित गरेको। अलिकति ब्याकग्राउन्ड भन्दा पर्दा मेरो कविताको शीर्षक छ मान्छे। सोचमा डुब्दैछु म प्रश्नहरू उब्जिन्छन् बारम्बार गुजुल्टा बनी। सोचमा डुब्दैछु म प्रश्नहरू उब्जिन्छन् बारम्बार गुजुल्टा बनी। एक आपसमै अल्झिन्छन् ठोकिन्छन् पनि, एक आपसमै अल्झिन्छन् ठोकिन्छन् पनि। प्रश्नहरू आफैलाई प्रश्न गर्दै सोध्छन्, प्रश्नहरू आफैलाई प्रश्न गर्दै सोध्छन्, कहाँ गए मान्छेका जाति। प्रश्नहरू आफैलाई प्रश्न गर्दै सोध्छन्, कहाँ गए मान्छेका जाति। किन छन् सुनसान यी सडकहरू, किन छन् सुनसान यी सडकहरू, न आकाशमा हवाईजहाज न छन् बाटामा गाडी। अतिक्रमण गरेर हाम्रै वासस्थानमा बनाएका ती बाटाहरू, अतिक्रमण गरेर हाम्रै वासस्थानमा बनाएका ती बाटाहरू। निर्ममतापूर्वक रेटेर रुखहरू बिछ्याएका ती लामा पुलहरू, निर्ममतापूर्वक रेटेर रुखहरू बिछ्याएका ती लामा पुलहरू। नासेर जङ्गलहरू ठडाएका ती अग्ला घरहरू, नासेर जङ्गलहरू ठडाएका ती अग्लाहरू। अस्रल्ल छाडेर कहाँ गए यी मान्छेका जाति, कहाँ गए यी मान्छेका जाति। म त आएको थिएँ यो सडक, म त आएको थिएँ यो सडक मात्र यो सडक चियो गर्न, म त आएको थिएँ यो सडक मात्र यो सडक चियो गर्न। मान्छेकै वंश नाश भयो कि भनी बुझ्न, म त आएको थिएँ यो सडक मात्र यो सडक चियो गर्न। मान्छेको वंश नै नाश भयो कि बुझ्न, तर पाइन मैले मेसो कतै, छ त केवल एक तमासको सन्नाटा जताततै। प्रश्नहरू भने एक आपसमै बाँच्छन् फेरि, प्रश्नहरू भने एक आपसमै बाँच्छन् फेरि। ती साधारण देखिने तर मनका डरलाग्दा भयङ्कर निस्वार्थी मानव जाति, ती साधारण देखिने तर मनका डरलाग्दा भयङ्कर निस्वार्थी मानव जाति। म जस्ता जङ्गलका राजालाई पनि मुसा झैँ बनाएपछि आफै कुन दुलोमा लुकेछन् कता हराएछन्। म जस्ता जङ्गलका राजालाई पनि मुसा झैँ बनाएपछि आफै कुन दुलोमा लुकेछन् कता हराएछन्। प्रत्येक हाम्रा गतिविधि जङ्गलमा समेत नियन्त्रण गर्ने यो प्रजाति, प्रत्येक हाम्रा गतिविधि जङ्गलमा समेत नियन्त्रण गर्ने यो प्रजाति। हाम्रो स्वतन्त्रता अनि प्रकृतिमाथिको अधिकार सबैमा आधिपत्य जमाएका यी मानवहरू, हाम्रो स्वतन्त्रता अनि प्रकृतिमाथिको अधिकार सबैमा आधिपत्य जमाएका यी मानवहरू किन कतै देखिन्नन्। आफ्नै बारेमा मात्र सोच्दा सोच्दै, आफ्नै बारेमा मात्र सोच्दा सोच्दै यो प्रजाति कतै लोप त भएनन्, आफ्नै बारेमा मात्र सोच्दा सोच्दै कतै यो प्रजाति लोप त भएनन्। धन्यवाद। धेरै राम्रो कविता। पछि जोडिन पर्छ तपाईसँग, म फेसबुकमा खोज्दैछु तपाईँलाई। मेरो सङ्गीता स्वेच्छा भन्ने छ, श्रेष्ठ होइन कि सङ्गीता स्वेच्छा परिषदका सहमहासचिव हुनुहुन्छ। धन्यवाद सङ्गीताजी, एकदम राम्रो कविता सुनाउनुभयो, धन्यवाद। अब म यसपछि अहिले वर्तमान यहाँको सबभन्दा पुरानो संस्था यति नेपाली एसोसिएसन र योभन्दा अगाडि हाम्रा वरिष्ठ सहअध्यक्ष साहित्य विकास परिषदका सहअध्यक्ष र यति एसोसिएसनका अध्यक्ष र एकदम हाम्रा अग्रज समाजसेवी म धोरो केसी दाइलाई आफ्ना कविता होला, अब दाइको कविता
अथवा गीत जे छ त्यो राखिदिनु हुन म अनुरोध गर्दछु। धन्यवाद कृष्णजी। अब आज सबैजना अब कोरोना लाग्नु भन्दा पनि आफू त 6 हप्तादेखि भित्र बसेको के लागेछ अब है। तै पनि यहाँले जुन यो वातावरण सिर्जना गर्नुभयो यहाँलाई रमाइलो भएको छ। 1-2-4 घण्टा पनि रमाइलो भएको छ। यो आदरणीय सम्माननीय हाम्रो के अरे गोपाल सरलाई यहाँहरूले जोडाउनु भएको छ। अन्य हाम्रा मित्र भाइ बहिनीहरू कवि कवित्रीहरूलाई तपाईँले जुन यो माहौल बनाइदिनु भएको छ यसको लागि तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। तर मेरो चाहिँ के छ भने सबैले कोरोना हो भन्छ। अब उमेरले पनि अलिकति डाँडा काटेर हो कि क्या हो। वास्तवमा मैले के भनेको रे के को चिन्ता किन भन्ने चाहिँ एउटा सानो छोटो चाहिँ मेरो हो छ। चिन्ताले चतुराई घट्छ रूप र ज्ञान। चिन्ताले चतुराई घट्छ रूप र ज्ञान। चिन्ता धेरै अभागिनी चिन्ता चित्ता समान। हामीले यो चिन्ता नलिउँ। अहिले जुन आएको छ यसमा हामी इन्जोय गरौँ। यसरी नै यो माहौल बनाऊ है। अब अर्को चाहिने फेरि यो विविध छ मेरो के। अब मेरो तिमी यति महँगो नभन। मानवले यो जान्ने चिजहरू हो अहिलेको माहौलमा जुन आइरहेछ। तिमी यति महँगो नभन तिमीलाई कसैले नबोलाओस्। तिमी यति महँगो नभन तिमीलाई कसैले नबोलाओस्। तिमी यति सस्तो पनि नभन तिमीलाई कसैले औँलामा नचाओस्। तिमी यति सस्तो पनि नभन तिमीलाई कसैले औँलामा नचाओस्। समाजमा जिउँदोमा जन्ती भन्दा यस्तो काम गर। समाजमा जिउँदोमा जन्ती भन्दा यस्तो काम गर मर्दा हजारौं मलामी आओस्। अहिले दुर्भाग्य आफ्नो सन्तान पनि आउँदैन मरिहाल्यो भने यस्तो दुर्भाग्य छ भने। र यसैले अब चिन्तैको कुरा गर्दाखेरि चाहिँ नि जन्मिएपछि मरुनु नै छ। जन्मिएपछि मरुनु नै छ। सत्य यही नै हो किन गर्ने चिन्ता। जन्मिएपछि मरुनु नै छ। सत्य यही नै हो किन गर्ने चिन्ता। तेरो मेरो माया मोह श्वाससम्मको रहेछ रिस्ता। तेरो मेरो माया मोह श्वाससम्मको मात्र रहेछ रिस्ता। आज हस्पिटलमा परिरहेछ कोही परिवार जान पाउँदैन। वाटे विडम्बना। जब हामीले एउटा हौसला पनि बढाउँ मनमा। जब हामी आफैसँग डराउँछौँ बिरालो पनि सिंह झैँ लाग्छ। जब हामी आफैसँग डराउँछौँ बिरालो पनि सिंह झैँ लाग्छ। सत्य धर्म र आत्मालाई विश्वास गरौँ। सत्य धर्म र आत्मालाई विश्वास गरौँ। अरू के कुरा एक पटकलाई करुणा पनि लाग्छ। एक पटकलाई करुणा पनि लाग्छ। धन्यवाद। हजुरको यो शब्दहरू चाहिँ सबभन्दा बढी यहाँ एकदम चाहिँ त्यो बिजेको यहाँ अजिताजीलाई होला। सायद उहाँले यसकै बारेमा केही कुरा राख्नुहुन्छ अहिले। र एकदम धन्यवाद। एकदम चाहिँ त्यो एनर्जेटिक मनोबल बढ्ने किसिमको चाहिँ कविता राखिदिनु भयो। त्यसको लागि एकदमै धन्यवाद। अब म यसपछि हाम्रा गुरु र यस कहाँबाट आइरहेछ आवाज भयो जस्तो छ। ठिक छ बोल्नु भयो हुन्छ। ए तपाईँबाट हो नि कसै हजुर। मेरो होइन मैले अहिले चाहिँ आएन फेरि आए कसको। ल ठिक छ। नेपाली साहित्य विकास परिषदका पूर्व उपाध्यक्ष र हाल मुक्तक मञ्चका अध्यक्ष र मुक्तक प्रतिष्ठान नेपालका अध्यक्ष। उहाँ अध्यक्ष म महासचिव। उहाँको महासचिव म। ए ल प्रतिष्ठान नेपाल है। एकदम नेपाल मुक्तक प्रतिष्ठान बेलायत। नेपाल मुक्तक
प्रतिष्ठान बेलायत हजुर उहाँलाई चाहिँ अब यसपछि ढिला नगरिकन उहाँलाई यो समय दिए। गुरु सबैजना मित्रहरूलाई नमस्कार। विशेषतः गोपाल पराजुली जो नेपालबाट जोडिनु भएको छ साहित्यकार, उहाँलाई विशेषतः नमन गर्न चाहन्छु। साहित्य विकास परिषदसँग म चाहिँ अहिले आजीवन सदस्यको रूपमा पनि छु र साहित्यको उसमा यस्तो जुन जगेर्ना गर्ने काम कोरोना लागेको बेलामा पनि यस्तो किसिमले गर्नुभयो। विशेषतः कृष्ण भट्टज्यूलाई म हार्दिक नमन गर्दछु जोड्ने काम गर्नुभएकोमा। भन्न त भन्नुभयो, मैले कविताहरू चाहिँ यसो गर्छु भनेको थिएँ, कविता नयाँ लेख्न सकिनँ। र मलाई कस्तो लाग्यो भने यो यहाँ बेलायतमा जब लकडाउन भएको छ र सरकारले सबैलाई आग्रह पनि गरेको छ घरमा बस्नुहोस्, स्टे होम सेभ लाइफ्स भन्ने जहाँसुकै छ, तर त्यो पनि मान्छेहरू यहाँ कतिपय गोराहरू मैले भेटेँ अनि उनीहरू सोधेको वाइ यु वान्ट टु कम आउट भन्दाखेरि उसले के भन्छ भने इट्स आवर फ्रिडम। यहाँ फ्रिडमको कुरा पनि हुँदो रहेछ, ह्युमन राइटको कुरामा फ्रिडमको कुरा। हामीलाई के छ भने वी आर फ्री टु डाई भन्ने पनि उनीहरूको कुरा पाइयो क्या। वी आर फ्री टु डाई, हामीलाई गभर्मेन्टले किन रोक्ने, हामी मर्न चाहन्छौँ त हामी मर्छौँ, के फरक पर्छ। यो भएपछि मलाई त के लाग्यो भने हाम्रोतिर जोगीहरू जो अवधूत हुन्छन् नि उनलाई जीवनको मोह केही रहँदैन, त्यो अवधूतको अनुभूति जस्तो यिनीहरूमा पनि पाएँ मैले। त्यो भएर यो आज कविता पनि म त्यही सुनाउँछु, अवधूत अनुभूति। क्षणभङ्गुर जीवनमा सुरक्षा खोज्नेहरूले मलाई नखोजे हुन्छ। क्षणभङ्गुर जीवनमा 2 दिनको जिन्दगी छ, त्यही माथि तिमीलाई सुरक्षा चाहियो। क्षणभङ्गुर जीवनमा सुरक्षा खोज्नेहरूले मलाई नखोजे हुन्छ। म त असुरक्षामा मुक्तिको अनुभव गर्छु। जीवनमा परीक्षा रोज्नेहरूले मात्र मलाई रोज। मलाई सिलिन्डरको अक्सिजनले बान्ता हुन्छ। मलाई सिलिन्डरको अक्सिजनले बान्ता हुन्छ। मलाई पर्खाल भित्रको फुलबारीले टाउको दुख्छ। खुलेआम नहिँडेका सपनाहरू मेरा सपना होइनन्। म भविष्यको खम्बामा वर्तमानलाई गधा झैं बाँध्न चाहन्न। म कसैलाई रिजाउन आफूलाई बिजाउन सक्दिन। म कसैलाई रिजाउन आफूलाई बिजाउन सक्दिन। भोलि मिठो खाने लालचमा आज भोकै सुत्न सक्दिन। अत्तर लाएका डमीहरूमा जिउनुको उत्सव भेट्दिन म। अत्तर लाएका डमीहरूमा जिउनुको उत्सव भेट्दिन म। कुवाकै पानी पिउँछु, बनावटी शरबतहरूले कदापि तिर्खा मेट्दिन म। जीवनमा रुटिन खोज्नेहरूले हुटिङ गरिरहुन्। जीवनमा रुटिन खोज्नेहरूले हुटिङ गरिरहुन्। म कुनै योजनाले बाँच्न सक्दिन जिन्दगी। म कुनै परियोजनाले नाप्न सक्दिन जिन्दगी। मलाई त्यो बिना बादल बर्सने झरी नै प्यारो लाग्छ। मलाई त्यो बिना मादल गुन्जने गुनगुन नै मिठो लाग्छ। काटछाँट गरेका कविताहरू मधुर हुँदैनन्। पर्खाल भित्र सजाएको मूर्तिमा देवत्व क्षीण हुन्छ। म नियम भित्र विनियम खोज्नेलाई मूर्ख देख्छु। प्रकृतिले नियम मात्रै खोज्दै गरेको भए सौन्दर्य कहाँ हुन्थ्यो। म फुलको मुस्कानमा कुनै कानुनको धारा देख्दिन। म नियम खोजेर कहिल्यै मनको कुरा लेख्दिन। म नियम खोजेर कहिल्यै मनको कुरा लेख्दिन। धन्यवाद। धन्यवाद। आशा गरिरहेको थिएँ कवितामा आयो। समाजसेवी र सहयोगी साथी विराज भट्टलाई म एकछिन उहाँको एउटा सानो कविता मैले छोटकरीमा सुने अनि एकदमै मन परेर यो तपाईँले अरूलाई पनि सुनाउनु पर्यो, मलाई मात्रै सुनाएर भएन भनेर मैले चाहिँ उहाँलाई यो स्थान दिएको छु। धन्यवाद विराजजी। थ्याङ्क यू कृष्णजी। मलाई अघि उहाँले परिचय दिँदा अलिक अप्ठ्यारो फिल भएको थियो। कविता नि लेख्नुहुन्छ भन्नुभयो। मैले खास कविता लेखेको हिजो लाइफमा पहिलोचोटि लाइफमा। हाम्रो चिरञ्जीवी सरलाई र उहाँलाई थाहा छ, हामी बिहान बिहान मिटिङ गर्छौँ र प्रायः जसो यहाँहरू सबैलेसँग म परिचित छु। जसले परिचित हुनुहुन्न, म ट्राभल व्यवसायी हो, कवि होइन। कुनै पनि कविता अहिलेसम्म लाइफमा गीत कविता लेखेको रेकर्ड पनि छैन मेरो। अहिले मलाई कस्तो फिल भइरहेछ भने यो बाघहरूको हुलमा यो बिरालोलाई ल्याएर सम्मेलन गरे जस्तो आफूलाई फिल भइरहेछ। त्यही पनि मैले हिजो लेखेको आमा, यो माता तीर्थ औँसीको उसमा परेर आमालाई चाहिँ नि सम्झेर 4वटा लाइनको त्यो छन्द कविता के भन्नु हुँदो रहेछ साहित्यिक मान्छेहरूले,
त्यो स्टाइलमा लेखेको छु। अब यहाँले आफै मिलाएर बुझिदिनु होला यसलाई है त। सृष्टिकै जननी हे प्रिय आमा, लिएर आयौ नवजीवनमा, राखी कोखमा सहेर श्राव, देखायौ कोमल सिर्जना। हुर्कायौ बढायौ सुसुप्त शिशु, लम्के पाउ धरतीमा, कृतज्ञ नमन गरे कर्मठ आमा, तिम्रो निस्वार्थ प्रेममा। धन्यवाद। राज भट्टज्यू पहिलो नै यस्तो भएपछि अब बाँकी गएर कस्तो हुने होला। एक्चुअली रेकर्ड ब्रेक भयो। यस्तो चाहिँ सुरनजीले भनिहाल्नु हो, यस्तो लयमा चाहिँ कविता दिनुभयो। अब के भन्ने, मैले फेरि भनिराख्नु परेन। सायद अब यो आउने दिनहरूमा तपाईँलाई मेरो शुभकामना छ र तपाईँले सायद अरू पनि कोरेर साहित्य विकास परिषदमा आएर अरू वाचन गर्नुहोला भन्ने म एउटा अनुरोध गर्छु र विश्वास छ तपाईँको कलम चलिरहनेछ। यसपछि ढिला नगरिकन निर्पेशी तपाईँको गजल होला सायद, के छ जे भयो भने तपाईँको त्यो लयबाट केही सुन्यो भने आज चाहिँ जे सुन्यो भने म चाहिँ एकदम प्रसन्न हुन्छु। नमस्कार, म निरपेश सुप्रेती, बेलायत पिटरबाट। म एउटा रमाइलो भन्नुभयो, एउटा यस्तो किनभने स्ट्रेस छ, एउटा हाँसो लाग्दो मुक्तक सुनाएर एउटा गजल तरन्नुममा प्रस्तुत गर्छु है त। बाघ कराउनु बाख्रा हराउनु एकैचोटि भयो, बाघ कराउनु बाख्रा हराउनु एकैचोटि भयो, गाउँले बन्दुक पड्कनु गाउँले डराउनु एकैचोटि भयो, बाघ कराउनु बाख्रा हराउनु एकैचोटि भयो, बन्दुक पड्कनु र गाउँले डराउनु एकैचोटि भयो। अब समाजले दोष मलाई नै लगाउनेछ, अब समाजले दोष मलाई नै लगाउनेछ, उनी पहिला जानु र मैले मन पराउनु एकैचोटि भयो, उनी पहिला जानु र मैले मन पराउनु एकैचोटि भयो। पहिला प्रेमिल गजल लिएर आउनु भनेर केही शेरहरू प्रेमिल पनि छन्, म तरनमा गाउने कोसिस गर्नेछु, स्वर कस्तो हुन्छ। यो पहिलो मतला भन्छ गजलको, यो चाहिँ समसामयिक उसमा छ, अलिकति पोलिटिकल सटायर भन्ने पनि हुन्छ यसलाई। के धन्दा गर्यौ फेरि अर्को तिमीले, के धन्दा गर्यौ फेरि अर्को तिमीले, खरानी बनाएर घरको तिमीले, खरानी बनाएर घरको तिमीले। यो अबको शेरमा हाम्रो अजिताजीलाई डेडिकेट गर्न चाहन्छु है। कहाँ किन्न सक्ने छौकात मेरो, कहाँ किन्न सक्ने छौकात मेरो, तो क्यौ प्रेमको मूल्य चर्को तिमीले, तो क्यौ प्रेमको मूल्य चर्को तिमीले, खरानी बनाएर घरको तिमीले। उठौला चिताबाट जीवित बनेर, उठौला चिताबाट जीवित बनेर, पिलाए सुधा थियो अधरको तिमीले, सुधा भने अमृत, अब अधरको ओठको, पिलाए सुधा थियो अधरको तिमीले, खरानी बनाएर घरको तिमीले। यो अलि इको आयो, त्यहाँ म्युट गर्न पर्ला जस्तो लाग्यो। ल मैले गर्छु। भनेको हुँदेऊ फगत प्यार चोखो, भनेको हुँदेऊ फगत प्यार चोखो, भनेको हुँदेऊ फगत प्यार चोखो, दिने जुन होइन सागरको तिमीले, दिने जुन होइन सागरको तिमीले,
खरानी बनाएर घरको तिमीले। मलाई एउटा मनपर्ने शेर प्रेमिलको पनि एउटा उत्कर्ष यो मक्ता यो गजलको। सधैँ रात जागा हुने प्यार हो यो, सधैँ रात जागा हुने प्यार हो यो। कहाँ हुन्छ मानेर झर्को तिमीले, कहाँ हुन्छ मानेर झर्को तिमीले। के धन्दा गर्यौ फेरि अर्को तिमीले, खरानी बनाएर घरको तिमीले, खरानी बनाएर घरको तिमीले। अब यो गजल चाहिँ यति 5 शेरको थियो, सक्यो। धन्यवाद। ल निप्रेस एकदमै राम्रो छ। अब त्यसमा सङ्गीत भयो भने त तपाईँ त टप गायककारै हुनुभयो है। होइन, यसको यो गजल म शास्त्रीय शैलीको गजल हो, बहरमा लेखिएको छ र मैले तरन्नुममा यो एउटा रिवायती गजल हो कि जस्तो कि तरन्नुममा गायकले रेकर्ड गरेर होइन कि महफिलमा यसरी नै प्रस्तुत गरिन्छ, त्यो शैलीमा लेखेको हो मैले। होइन, मिठो छ, स्वर मिठो छ, त्यही भएर म अब गायककार पनि हुन सक्नुहुन्छ भन्ने। थ्याङ्क यू। एकजनाले पछाडिबाट के अरे गिटार या तबेला बजाइदिइहाल्यो पक्का। के अरे हाम्रो गजलकार धन्यवाद निपेशजी। धन्यवाद। यही आशा थियो तपाईँले यस्तो जोसिलो गजल आयो। अब यसपछि स्वर यो राखेपछि अब निपेश उप्रेतीको यस्तो लयमा गजल अनि त्यसपछि बीबीसीका प्रमुख खैर नेपालीको स्वर राधारमा के होला। त्यसो भएर उहाँलाई एकछिन कुराएँ मैले, किनभने त्यो पछि अलिक मजा आउँछ। र अजिताजी कहाँ जानुभयो। अब एकचोटि मैले अघि भनिहालेँ, गोपाल पराजुली सरलाई फेरि मैले एकचोटि फेरि निम्त्याउँछु। र म अब खैर नेपाली जो पूर्व बीबीसीका प्रमुख र साहित्य नेपाल साहित्य विकास परिषदका अध्यक्ष हुनुहुन्थ्यो यसभन्दा अगाडि र अहिले सल्लाहकार हुनुहुन्छ। थ्याङ्क यू। धेरै भन्नुभयो है, पुलकित भएँ। शेरको कविता सुन्यो, बिरालो कविता सुन्यो। अब हामी त कविता भन्ने केही छैन, हेर्नुहोस् अब खरायोको सुनाउँछु। हाम्रो विराटजीको पहिलो कविता थियो भने मेरो पनि पहिलो दोस्रै हो, तर हिसाब गर्यो भने 40-45 वर्ष अगाडि हो के है। अब किसिम किसिमको कविता सुन्यो, करुणाको सुन्यो, मुक्तकहरू सुन्यो, शेरहरू सुन्यो। अब म एउटा हल्का फुल्का अलि यो एटमोस्फियरलाई अलिकति हल्का पारिदिउँ है भनेर। त्यो कस्तो होला, यो कविताको शीर्षक छ, त्यो कस्तो होला। त्यो कथा कस्तो होला, त्यो व्यथा कस्तो होला, जसले सधैँ रोएको छ त्यो आँसु कस्तो होला। त्यो कथा कस्तो होला, त्यो व्यथा कस्तो होला। त्यो आँखा कस्तो होला, इशारा कस्तो होला। त्यो आँखा कस्तो होला, इशारा कस्तो होला, जसले सधैँ चुकेको छ त्यो भाखा कस्तो होला। त्यो राग कस्तो होला, आलाप कस्तो होला। त्यो राग कस्तो होला, आलाप कस्तो होला, जसले सधैँ चुकेको छ त्यो ताल कस्तो होला। जसले सधैँ चुकेको छ त्यो ताल कस्तो होला। त्यो बाचा कस्तो होला, वचन कस्तो होला। त्यो बाचा कस्तो होला, वचन कस्तो होला, जसले सधैँ नागेको छ त्यो भाका कस्तो होला। त्यो खेल कस्तो होला,
झेल कस्तो होला, त्यो खेल कस्तो होला, झेल कस्तो होला, जसले सधैँ हारेको छ त्यो बाजी कस्तो होला, जसले सधैँ हारेको छ त्यो बाजी कस्तो होला, त्यो पीर कस्तो होला, त्यो तीर कस्तो होला, त्यो पीर कस्तो होला, त्यो तीर कस्तो होला, जसले सधैँ सहेको छ त्यो मुटु कस्तो होला, त्यो माया कस्तो होला, त्यो प्रीति कस्तो होला, जसले सधैँ झुक्केको छ त्यो मान्छे कस्तो होला। सिद्धि गर्ने चाँडै सकिने कविता कस्तो होला, बाघको जस्तै भयो, चाँडै सकियो, एकदम मधुर भइरहेको थियो, आनन्दले सुनिरहेको छ हजुरले, चाँडै त्यो खगेन दाइले लेखेको यो कविताको त्यो दिन कस्तो होला। म एउटा सानो निवेदन गरौँ है, जस्तै उहाँले भन्नुभयो नि, यो पनि साहित्य विकासकै सम्बन्धी कुरा हो। यहाँहरू सबैलाई विदितै होला, मैले कतिपय अडियो बुकहरू वाचन गरेर युट्युबमा राखेको छु, त्यो नन मोनिटाइज एकाउन्टमा, त्यसकारण त्यहाँ निर्बाध रूपमा सुन्न सकिन्छ, बिचमा विज्ञापन आदि आएर कुनै चिजो दिँदैन। त्यस्तै गरेर आज राति हामीले एउटा अर्को पुस्तक अपलोड गर्दैछु, त्यो हो हाम्रो नेपाली साहित्य विकास परिषद युके का पदेन संरक्षक कविवर दुबसु क्षेत्रीज्यूको त्यो साझा पुरस्कार प्राप्त कविता हो, उहाँको अश्वमेध यज्ञका घोडाहरू। त्यो भोलि बिहान उठ्ने बित्तिकै यहाँहरूले खगेन्द्र नेपाली भन्ने युट्युबमा जानुभयो भनेदेखि त्यहाँ आउँछ। ल, मेरो त अब कविता त सिद्धियो, विज्ञापन पनि सक्यो, सुनिदिनु भएकोमा धन्यवाद। थ्याङ्क यू। ल, त्यो पनि हामी युट्युबमा हेर्छौँ र अब हजुर धन्यवाद अङ्कल। अब यसपछि यो साहित्य विकास परिषदका संस्थापक जसले नेपाली साहित्यलाई विदेशमा आएर पनि केही गर्नुपर्छ, हाम्रा यी आउने पिँढीहरूलाई केही सिकाउनु पर्छ र यसको चाहिँ कन्टिन्युएसन हुनुपर्छ, यसको संरक्षण हुनुपर्छ भनेर उहाँले चाहिँ जुन किसिमको एउटा दृढ विश्वास लिएर 1995 अबका केही मिनट उहाँका वाचनहरू हामी सुन्छौँ। धन्यवाद। मलाई हो? हजुर हो। ए ल, सर्वप्रथम त हाम्रो नेपालबाट वरिष्ठ साहित्यकार कवि गोपाल पराजुलीको सहभागितालाई अत्यन्त आदरणीय र आजको समारोहको विशेष प्रमुख अतिथिको रूपमा हामी सम्मान ग्रहण गर्न चाहन्छौँ र अध्यक्ष महोदय र हाम्रा सञ्चालक कृष्ण भट्ट सल्लाहकारज्यू। कविताको शीर्षक छ विश्वयुद्ध जित्नु छ। ए पहाडहरू तिमी पहरा देऊ, क्षितिजलाई छेकेर खस्न नदेऊ उज्यालोहरू। ए पहाडहरू तिमी पहरा देऊ, क्षितिजलाई छेकेर खस्न नदेऊ उज्यालोहरू, झर्न नदेऊ ताराहरू। इन्द्रेणीको रङ्गहरूमा मुस्कानहरू सजाउनु छ, इन्द्रेणीका रङ्गहरूमा मुस्कानहरू सजाउनु छ। एक मुठी सासको बन्ध्याकरणमा लम्केको, एक मुठी सासको बन्ध्याकरणमा लम्केको, हजारौं मुस्कानहरूको अपहरणमा पल्केको, चोर झैं लुकी छिपी विश्वयुद्धमा हिँडेको त्यो कालो कोरोनासँग लड्नु छ। फेरि यहाँ एउटा अर्को विश्वयुद्ध जित्नु छ, फेरि यहाँ एउटा अर्को विश्वयुद्ध जित्नु छ। ए चट्टानहरू उभिदेऊ ढाल बनेर, छेकिदेऊ छिद्रहरू, रोकिदेऊ बाटोहरू। उद्यानका फुलहरूमा खुसीहरू सजाउनु छ, उद्यानका फुलहरूमा खुसीहरू सजाउनु छ। मान्छेहरूको विनाशमा लम्केको हजारौं मुस्कानहरू छिन्न पल्केको, कालरात्रिको उत्सव मनाउन अदृश्य हिँडेको, कालरात्रिको उत्सव मनाउन अदृश्य हिँडेको,
त्यो कालो कोरोनाको गर्भनिरोध गर्नु छ, त्यो कालो कोरोनाको गर्भनिरोध गर्नु छ। फेरि यहाँ एउटा अर्को विश्वयुद्ध जित्नु छ, फेरि यहाँ एउटा अर्को विश्वयुद्ध जित्नु छ। ए कोटी कोटी मनहरू, ए कोटी कोटी मनहरू, कसिदेऊ मुठ्ठीहरू, ढल्न नदेऊ साहसहरू, निम्न नदेऊ आवाजहरू। यो धरतीमा एउटा अर्को जन्म उत्सव फेरि फेरि मनाउनु छ, यो धरतीमा जन्म उत्सवहरू मनाउनु छ। जन्मदिन खोज्न लम्केको, जन्मदिन खोज्न लम्केको, आँसुको सागर बनाउन पल्केको, जन्मदिन खोज्न लम्केको, आँसुको सागर बनाउन पल्केको, सभ्यताको विनाशमा हिँडेको त्यो कालो कोरोनासँग लड्नु छ। फेरि यहाँ एउटा अर्को विश्वयुद्ध जित्नु छ, फेरि यहाँ एउटा अर्को विश्वयुद्ध जित्नु छ। ए बन्द कोठाका आवाजहरू, ए बन्द कोठाका आवाजहरू, हराउन नदेऊ धड्कनहरू, गुम्न नदेऊ उत्साहहरू, अस्ताउन नदेऊ आशाहरू। इतिहासका पानामा, इतिहासका पानामा एउटा कथा विजयको लेख्नु छ, इतिहासका पानामा एउटा कथा विजयको लेख्नु छ। रहरहरू खोज्न लम्केको, रहरहरू खोज्न लम्केको, भरोसाहरू तोड्न पल्केको, मानव बस्ती फडानीमा हिँडेको, मानव बस्ती फडानीमा हिँडेको त्यो कालो कोरोनासँग लड्नु छ। ढोका थुनेर बन्द कोठाबाटै सही, ढोका थुनेर बन्द कोठाबाटै सही। फेरि यहाँ एउटा अर्को विश्वयुद्ध जित्नु छ, फेरि यहाँ एउटा अर्को विश्वयुद्ध जित्नु छ। धन्यवाद। नमस्कार आदरणीय साथीहरू, म खासमा यो इन्जोय गर्न मात्रै सम्मिलित भएको थिएँ। आज यहाँहरूलाई को ब्युटिफुल पोएमहरूलाई इन्जोय गर्दै थिएँ। अब कविता मैले सिलेक्ट गरेर चाहिँ बसेको थिएँ, तैपनि म हजुरहरूको रिक्वेस्टलाई समर्थन गर्दै एउटा र पर्यो भने दुईटा कविता सुनाउने अनुमति चाहन्छु। यो पवनको बाचा, मानिसलाई भोक लाग्दा नागरिकता को माग्छ थाहा छैन, मानिसले विश्व माग्दा स्वार्थको व्यापार को गर्छ थाहा छैन, चरित्रको अर्थ को बदल्छ थाहा छैन, चरालाई परिचय देखाउनु पर्दैन, अरू प्राणीलाई पर्दैन, सूर्यसित संसारको कल्पना छ, बगैँचामा फूल फुल्दा प्रकृतिको नियम, हातको अस्त्र, कोही छिनछिनमा प्रेमको धर्म बदल्छ, उज्यालोमा हिँड्ने मान्छे अँध्यारोमा पनि आँखा खोल्छ, कसैले आँखा बन्द गरे भने कोही हाँस्नु पर्दैन, सूर्य छ, तिमीसित अस्त्र छ भने त्यसको विकल्प छ, तिमीसित क्रोधको वस्त्र छ भने त्यसको विकल्प छ, तिमीसित यन्त्र षड्यन्त्रको छ भने त्यसको विकल्प छ, फूलको विकल्प छैन, जुनको छैन, भगवानको विकल्प छैन, जसको हातमा फूल छ त्यसलाई देख्ने तिम्रो आँखा छैन भने त्यसको विकल्प छ। नमस्ते। यो कविता सिद्धियो। राम्रो गोपाल सर, राम्रो छ कविता, एकदमै टची। थ्याङ्क यू। यतिमै स्टप गरौँ कि अर्को पनि सुरु गरौँ? अर्को एउटा सानो गर्छु त्यसो भए अहिले। थ्याङ्क यू। यो पानी नदीमा बग्छ, आशा पनि आवश्यक छैन, निराशा पनि आवश्यक छैन, दुख दिनु हुँदैन, सुख माग्नु हुँदैन, अस्त्र सधैँ साथी हुँदैन, मित्र सधैँ शत्रु हुँदैन, गाली र प्रशंसा आफ्नो हुँदैन, एक्लै परे पनि कोही हुन्छ, यो विश्वास छोड्नु हुँदैन, रामलाई बचाउने श्याम हुन्छ, श्याम नभए बलराम हुन्छ, बलराम नभए सीताराम हुन्छ,
सीताराम नभए पनि कोही हुन्छ, मानिसको कोही न कोही आफ्नो हुन्छ, कोही नभए पनि मानिस डराउनु पर्दैन, उसलाई बचाउने भगवान हुन्छ। यो संसारमा राम्रो काम गर्नेको र भगवानको एउटै काम हुन्छ। धन्यवाद, नमस्कार। वरिष्ठ कवि साहित्य विकास परिषद नेपाल चट्टनका वरिष्ठ सल्लाहकारज्यू गोपाल परालजी। धन्यवाद सर। अनि अब हामी अब एकदम अन्तिममा आइसक्यौँ र हाम्रो यो समय मैले 1 घन्टा आधा भनेको थिएँ, ठ्याक्कै चाहिँ 1 घन्टा आधा भयो हामीले कार्यक्रम सुरु गरेको र जसअनुसार अब हामी एकदम समयमा छौँ। त्यसको लागि दुर्गा गुरुहरूसँग छोटो मुक्तक केही छ? अलि यहाँ साथीहरूलाई अलिक पुगेन भने जस्तो, हजुरबाट चाहिँ मुक्तक आएन भने जस्तो सुनेको भएर मैले त्यो राखेको मात्रै हुँ। ल मुक्तक एउटा सुनाइदिन्छु नि त म। ए ल। बैरागी नभनु कि राग सकिएको छैन, बैरागी नभनु कि राग सकिएको छैन, अझै कविताको माग सकिएको छैन, मन अझै भावुक बन्छ चुलबुल छ। बैरागी नभनु कि राग सकिएको छैन, अझै कविताको माग सकिएको छैन, मन अझै भावुक बन्छ चुलबुल छ। फुलले कोपेको दाग सकिएको छैन, फुलले कोपेको दाग सकिएको छैन। खास गरेकाबाट पनि शिक्षा लिनुपर्छ, खास गरेकाबाट पनि शिक्षा लिनुपर्छ, आस मरेकाबाट पनि शिक्षा लिनुपर्छ। मिल्यो भने जीवन सुधार्ने मौका, घाँस चरेकाबाट पनि शिक्षा लिनुपर्छ, घाँस चरेकाबाट पनि शिक्षा लिनुपर्छ। ओह्रालोमा उकालो हुन्छ, ओह्रालोमा उकालो हुन्छ, सेतोमा पनि कालो हुन्छ। ओह्रालोमा उकालो हुन्छ, सेतोमा पनि कालो हुन्छ, कुरिरहे जिन्दगानीमा हार्नेको पनि पालो हुन्छ, कुरिरहे जिन्दगानीमा हार्नेको पनि पालो हुन्छ। धन्यवाद। धन्यवाद एकदमै एकदम जोसिलो मजा आयो र अब हामी कार्यक्रमको एकदम अन्तिममा आयौँ र अब अध्यक्षज्यूले समापन गर्नुहुन अगाडि मैले अघि भनिहालेँ अजिता सिंहखडा जसले परिषद युके सुन्नुभएको छ? एकदम सुनेको छौँ। तपाईहरु सबैलाई यो अवसर प्रदान गर्नुभएकोमा एकदमै धन्यवाद दिन चाहन्छु। आज के भन्छ नि शारीरिक रूपमा लकडाउन भए पनि यो टेक्नोलोजीले अनि हाम्रो मनहरू, आत्माहरू, हाम्रो दिमागहरू, हाम्रा चेतनाहरू यति चलायमान छन्। आज नेपालदेखि वरिष्ठ साहित्यकार गोपाल पराजुलीसँगलाई प्रत्यक्ष देख्न पाइयो। निरपेशजीको के भन्छ गजल सुन्नको लागि मन आतुर थियो, त्यो पनि अवसर दिनुभयो। अनि हाम्रो नेपाली सरको दाइको त्यो सुमधुर शब्द, उहाँको आफ्नो त्यो शब्दमै मोहनी छ, के भन्छ शब्द नै मेडिटेटिभ छ, त्यो शब्द नै सङ्गीत छ, उहाँको स्वरै सङ्गीत छ। उहाँलाई केही त्यो अर्को सङ्गीतमय केही बनाउनु पर्दैन। यो सबै अवसर प्रदान गर्नुभएकोमा अनि स्पेसली वातावरण साहित्यकारहरूले उहाँले जुन एउटा मानवलाई एउटा प्रकृतिसँग जोड्नलाई कोसिस गरिरहनु भएको छ, त्यसको लागि एकदमै हामीले हार्दिक नमन गर्नुपर्छ र उहाँको कामलाई चाहिँ एकदमै सराहनीय गर्नुपर्छ। र तपाईहरुले मलाई अन्तिममा राख्नुभयो, म बोल्छु पनि, म कविता पनि भन्छु, सुन्नै पर्छ मेरो कविता, माफ गर्नु। मलाई पहिला दिनुभएको भए म सायद बोल्दै मात्रै होला हैन, अब त म के अरे कविता पनि भन्छु। अब परिस्थिति विषम छ हैन, अब परिस्थिति विषम भए पनि अघि गोपाल पराजुलीले सरले कस्तो भन्नुभयो कि इट्स टाइम टु गो इनसाइड, टाइम टु फाइन्ड द इनर बिइङ हैन, टाइम यो चाहिँ भित्र चेतनालाई चाहिँ खोज्ने हाम्रो समय हो। यो हाम्रो जति हामीलाई शारीरिक रूपमा लकडाउन भए पनि हामीको आत्मा त हाम्रो लकडाउन भएको छैन। हामी यो समय चाहिँ आफ्नो चाहिँ आत्माको के भन्छ पहिचान गर्ने बेला हो, म त्यो भन्छु। अब यसमा कोरोना एउटा रोग भनेको एउटा सहज प्रक्रिया हो। हामी जन्मेदेखि नै हामीले विभिन्न प्रकारको रोगहरू भोगेर आएका छौँ। विभिन्न रोगहरू भोगेर आछौँ। यो भाइरस पनि हामीले जन्मदेखि नै भाइरस भोग्दै आएको हो। हामीलाई रुगाखोकी जति लाग्थ्यो सानोदेखि,
त्यो भाइरसै हो। आज पनि त्यही भाइरस हो, तर डिफ्रेन्ट किसिमको भाइरस, शरीरले चाहिँ नभोगेको भाइरस भएको कारणले गर्दाखेरि शरीरलाई नयाँ भाइरससँग फाइट गर्नको लागि कठिनाइ भएको हो। हामीले अब कतिले फाइट गरेर अब आफ्नो ज्यान पनि गुमाइरहनु भएको छ, कसैले त्यसबाट त्यसलाई जितेर फेरि चाहिँ नर्मल लाइफ पनि बिताइरहनु भएको छ। अघि ध्रुव दाइले भने जस्तै अब बाहिरको इन्भाइरोमेन्टसँग हामीले डराउने होइन कि आनन्द लिएर बाँच्ने हो। आनन्द लिनलाई कसैले छेक्दैन, न भाइरसले छेक्छ, न ब्याक्टेरियाले छेक्छ, न कुनै किसिमको बाहिरी आक्रमणले छेक्छ। म चाहिँ त्यो भन्न चाहन्छु। मान्छेहरूमा धेरै चाहिँ त्रासदी देखेँ मैले। मान्छे भाइरसले मर्न भन्दा डर त्रासले चाहिँ मान्छे मरेको त्यो भेटियो। तपाईँलाई हस्पिटलमा पनि ओ आई गट भाइरस, आइ एम गोइङ टु डाई, वाट आइ एम गोइङ टु डु भन्ने खालको मान्छेहरू चाहिँ धेरै देखियो। तर अब तपाईँले संसारलाई हेर्ने हो भनेदेखि हामीलाई पेन र के भन्छ प्लेजर दुवै दिने भगवानै हुन्। हामीलाई पीडा दिने पनि उनै हुन्, खुसी आनन्द दिने पनि उनै हुन्। हामीले के चाहिँ लिने भन्ने मात्रै फरक हो। तपाईँहरू विद्वान वर्ग हुनुहुन्छ, मैले यो भन्दाखेरि सायद मेरो शब्दहरू सायद एकदमै कमी नै हुन जान्छ होला। तपाईँहरू यस्तो विशेषज्ञ हुनुहुन्छ, यत्र जीवन भोगाई गरेर आइसक्नु भयो। अब त्यसले गर्दा मैले यो बोल्दा स्पेसली अब गोपाल पराजुली सर उहाँले जुन किसिमको शब्द कवितामा भन्नुभयो, अब के अरे रामले हनुमानलाई दिएको एउटा ज्ञानको कुरा गर्नुभयो, बुद्धले दिएको ज्ञानको कुरा गर्नुभयो। हाम्रो टाइम नै त्यो नै हो, यो चाहिँ भित्र बस्ने टाइम हो। त्यही भन्छु, जब आत्मासँगको आफ्नो मिलन हुन्छ संसार सबै त्यही हुन्छ। जब हामीले बाहिर खोज्न लाग्छौँ हामीलाई दुःख पीडा अनेक थो हुन सक्छ। अब यो मेरो सानो हो, तर त्यसमा म एउटा कविता चाहिँ भन्न चाहन्छु। मेरो कविताको शीर्षक छ अथक यात्री। सायद अब यो इन्ट्रो रिलेटेड पनि हुन जान्छ होला हैन। एक अथक यात्री भन्ने छ मेरो कविताको शीर्षक। समय तिम्रो परिधिमा, समय तिम्रो परिधिमा अनन्त कोणहरू व्यतीत भए। समय तिम्रो परिधिमा अनन्त कोणहरू व्यतीत भए। जीवनका ताउलामा पाकेका जाउला, जीवनका ताउलामा पाकेका जाउला यति स्वादिष्ट हुन्छ भन्ने हेका कहाँ थियो र, हेका कहाँ थियो र। प्रारब्धका कोरिएका रेखाहरूको बेहिसाब किन छोड्थे र। प्रारब्धमा कोरिएका रेखाहरूले बेहिसाब किन छाड्थे र। उकाली किसानहरूले बटुवाका थकान नबुझेका कहाँ थिए र। उकालीका बिसानहरूले माफ गर्नु होला, उकालीका बिसानहरूले बटुवाका थकान नबुझेका कहाँ थिए र। सुखलाई जीवन मान्ने हर कदमलाई, सुखलाई जीवन मान्ने हर कदमलाई एक चुनौती दिन सक्छु म, एक चुनौती दिन सक्छु म। घामको महत्व जब हुन्छ झरीले दिनहरू थकित हुनेछन्। कानको धर्म शून्य नै हो, कानको धर्म शून्य नै हो। देखिने हाँगा रुख होइन हजुर, देखिने हाँगा रुख होइन हजुर। जमिन भित्र धसिएको जरा ऊर्जा हो, जमिन भित्र धसिएको जरा ऊर्जा हो। फूलको रंग जमिनको माटाका गुणले तय गर्छ, फूलको रंग जमिनका माटाका गुणले तय गर्छ। समयले दिएका प्रसादको स्वाद अनगिन्ती ठक्करका आगाहरूले निर्माण गर्दो रहेछ। समयले दिएका प्रसादको स्वाद अनगिन्ती ठक्करका आगाहरूले निर्माण गर्दो रहेछ। समय तिमी हार्न पनि सिक है, समय तिमी हार्न पनि सिक है। मैले साउने झरीमा नाच्ने ताल जानेको छु, मैले साउने झरीमा नाच्ने ताल जानेको छु। तिमीलाई प्रेम अझै गर्छु, तिमीलाई प्रेम अझै गर्छु। त्यो मेरो स्वभाव हो, त्यो मेरो स्वभाव हो। आशा गरेर निराशा बन्ने बानी छाडिसके हजुर, आशा गरेर निराशा बन्ने बानी छाडिसके हजुर। पर्दाको पर्दाफास गर्न जीवन तिमीले नै सिकाएका होइनौ र, पर्दाका पर्दाफास गर्न जीवन तिमीले नै सिकाएको होइनौ र। तिम्रा चोट दिने छिनुहरू थाकिसके होलान्, तिम्रा चोट दिने छिनुहरू थाकिसके होलान्। मार थकाई मूर्ति बनिसके, मार थकाई मूर्ति बनिसके। अन्त स्मरणका आमन्त्रणसँग समाहित हुँदै अस्तित्वमा अर्थात् समयसँग समर्पित भएमा, अस्तित्वमा अर्थात् समयसँग समर्पित भएमा।
न गुमाउनु छ यहाँ, न गुमाउनु छ यहाँ, न पाउनु छ यहाँ, केवल साक्षी बनी हेर्नु छ यहाँ। केवल समयको परिधिमा गोलाकार हुनु यहाँ, मण्डलाकार हुनु छ यहाँ। तिम्रै अस्तित्वको फैलावटमा म एक बिन्दु, तिम्रै अस्तित्वको फैलावटमा म एक बिन्दु। नाटकको रङ्गमञ्चको एक कलाकार, नाटकको रङ्गमञ्चको एक कलाकार। तिम्रै कलाकारितामा सम्हाल्दै, तिम्रै कलाकारिता सम्हाल्दै एक अथक यात्री म, एक अथक यात्री म। थ्याङ्क यू सो मच। अध्यक्ष कमल श्रेष्ठ मल्ललाई यो कार्यक्रमको समापन र आफ्ना कविता पनि राखिदिनु हुन अनुरोध गर्दछु। नमस्कार साथीहरू, आज नेपाली साहित्य विकास परिषद युकेबाट यो सानो साहित्य भेला इन्टरनेटको मार्फतबाट गरिएको भेलामा यहाँहरू सहभागी भइदिनु भएकोमा गोपाल पराजुज्यू लगायत सम्पूर्ण अग्रजहरूमा हार्दिक नमन गर्न चाहन्छु र यस्तै कार्यक्रम पछि पनि हामीले गर्ने सोचेको छौँ र हामी यहाँहरूलाई फेरि यो कार्यक्रममा जोडिन आइदिन हुन हार्दिक अनुरोध गर्दछु। म यो कविता भन्नुभन्दा पहिला विश्वमा करिब कोरोनाले गर्दा 2 लाख मानिसहरूले आफ्नो ज्यान गुमाइसकेका छन् र 6-7 लाख संक्रमित छन् र ती संक्रमितहरूको स्वास्थ्य लाभको लागि म नेपाली साहित्य विकास परिषद युकेको तर्फबाट र मेरो तर्फबाट ईश्वरसँग प्रार्थना गर्दछु र हामी यहाँ सहभागी साथीहरूको तर्फबाट पनि प्रार्थना गर्दछु। त्यस्तै गरी यो कोरोनाको कहरमा परि ज्यान गुमाउनु हुने ज्ञात अज्ञात व्यक्तिहरूको आत्माको चिर शान्तिको लागि म मेरो तर्फबाट र नेपाली साहित्य विकासको तर्फबाट हार्दिक सम्वेदना अर्पण गर्दै मृत आत्माका नातेदारहरू आफन्तहरूको धैर्य धारणको लागि पनि म ईश्वरसँग प्रार्थना गर्छु। उहाँहरूले धैर्य धारण गर्नुहुनेछ भन्ने आशा गर्दै म आफ्नो कविता सुरु गर्न गएको छु र कविता 2 चरणमा छन्। यो कोरोनाको सम्बन्धी नै छ। शान्तिको धर्ममा बाँचौँ र बचाऊ। जताततै यत्र तत्र सर्वत्र लासहरू थुप्रिरहेछ, लासहरू थुप्रिरहेछ। मसानहरू तन्किरहेछ, चिताहरू दन्किरहेछ। कठै कठै समाज, गाउँ, शहर, राष्ट्रहरू तहस-नहस पारेर विध्वंसक शत्रु कोरोना अर्थात् कोभिड-19 लम्किरहेछ। सावधान आफू बच्न र अरूलाई बचाउन। बन्द कोठामा हामी धैर्यता समेट्दै जीवन चलाऊ। बाँचौँ अनि अरूलाई पनि बचाऊ। होशियार, विश्वमा लम्कदैछ, छार्दैछ आतंककारी कोरोना अर्थात् कोभिड-19। पगमा घाँस चुट्दैछ, पल-पलमा बाँस लुट्दैछ, छेड-छेडमा जीवन हुट्दैछ। विश्व विनाश गर्न आतताई कोभिड-19। त्यसैले होशियार, सरकारी आह्वान मननमा, मानवीय संवेदना चयनमा हामी बन्द कोठामा बसेर महामारीलाई छेकौं। हामी आतंककारीलाई रोकौं। साहस समेटेर, हौसला ओगटेर, एकतामा, धीरतामा, वीरतामा, मनले, वचनले, कर्मले बाँच्ने र बचाउने शान्तिको धर्ममा बाँचौँ र अरूलाई पनि बचाऊ। अब अर्को एउटा सानो छ। मृत्यु रोज्न सक्दैन, थाहा छ बिदाई लिनु पर्ने
तर मृत्यु रोज्न सक्दैन। छातीमा पाल खोपेर मुटु बदल्न सक्ने भए अलिकति भए पनि जीवन लम्बियोस् भनेर। मन्दिर मस्जिद चर्च गुम्बा आदिमा मृत्यु हरणको लागि, मन्दिर मस्जिद चर्च गुम्बा आदिमा मृत्यु हरणको लागि प्रयासका आराधनामा अबिर अक्षता चन्दन फुल नैवेद्य चढाउँदै धूप दियो बालेर, अबिर अक्षता चन्दन फुल नैवेद्य चढाउँदै धूप दियो बालेर प्रार्थना गर्दै क्रान्तिका लागि ट्वाङ ट्वाङ घण्ट बजाउँदै शङ्खनाद गर्ने थिए। के कल्पना गर्छु, कस्तो सपना देख्छु। ती सपना तन्काइरहन्थे तर थाहा छ ध्रुव सत्य विदाय लिनुपर्ने। तैपनि किन मृत्यु रोज्न सक्दैन। धन्यवाद। यो एउटा कविता त आजै लेखेको कविता हो र यस्तै कविता 2-4 लेखेको छु, फेसबुकमा नि अपलोड गरेको छु। र यहाँ उपस्थित अहिले सहभागी साथीहरू अनि कृष्ण भट्टले जुन यो संयोजन मिलाइदिनु भयो, उहाँलाई हृदयदेखि मेरो तर्फबाट नेपाली साहित्य विकासको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र यहाँसम्म हामीलाई पुर्याइदिने 25 वर्ष अघि जुन सोच लिएर यो संस्था स्थापना गरिदिनु भयो हाम्रा संस्थापक तथा अध्यक्ष सुरेशजङ शाहज्यूलाई पनि म हार्दिक धन्यवाद र नमन गर्न चाहन्छु। त्यस्तै हाम्रा श्रद्धेय दाजु खगेन्द्र नेपालीज्यूले साहित्यमा ठुलो योगदान गर्नुभएको छ। अडियो बुकहरू निकालेर भोलिदेखि हाम्रा पदेन संरक्षक दुबसी छेत्रीज्यूको असोमेत एकेका घोडाहरू अपलोड हुँदैछ। भोलि बिहानदेखि यहाँहरू सबैले सुनिदिनु होला, आफ्ना साथीहरूलाई पनि भनिदिनु होला। यो पनि एउटा साहित्य विकासको लागि एउटा ठुलो टेवाको कुरो हो। र हाम्रा अग्रज दुबसी छेत्रीज्यू पदेन संरक्षकज्यूलाई पनि म हार्दिक बधाई अर्पण गर्न चाहन्छु मेरो र साहित्य विकास तर्फबाट। अनि सम्पूर्ण साथीहरू जति सहभागी भइदिनु भयो, साहित्यकारज्यू, गजलकारज्यू, गीतकारज्यूलाई म हार्दिक धन्यवाद, हृदयदेखि धन्यवाद दिँदै आजको यो औपचारिक हाम्रो सानो साहित्यिक जमघट यही अन्त्य गर्न भएको जानकारी गराउन चाहन्छौँ। र हामी आफ्नो गफ फेरि गर्न सक्नेछौँ। गफ गरौँ, कविता सुनौँ, गजल सुनौँ। ल यहाँहरूलाई मुरी धन्यवाद। धन्यवाद अध्यक्षज्यू। ल अब चाहिँ यदि नमस्ते, हस् नमस्कार। मैले यो मिटिङ अन्त्य